कोही पनि मुझे टच नगर्नु बस घेर कोही पनि टच नगर्नु बस घेर माछ आदरणीय साथीहरू आदरणीय भक्तहरू मलाई गिरफ्तार गर्नको लागि अहिले पशुपतिमा पुलिस आइरहेको छ। सबै भक्तहरूलाई पशुपतिमा आउनको लागि आग्रह गर्दछौँ। सबले लाइभ जानु न भने आफ्नो मोबाइलबाट हामी सबले भक्तलाई बोलाउनु न सर महाकाललाई बोलाउनु महाकाल आइसक्यो लाइभ लाइभ गर्नु पानी ल्याउनु त पानी खाउँ पानी खाउँ माइक खोलौँ न माइक खोलौँ न भन्नु त एनबीबाट लाइभ गरौँ न प्रहरी प्रशासनले गिरफ्तार गर्न खोज्यो गुरुलाई कार्यक्रम सकेपछि सर ए भाइ लाइभ भएन कि यहाँ आउनु सबैले हेर्नु भएन नि त आदरणीय श्रद्धालु मेरा शुभचिन्तक साथीहरू अहिले कोटिएमको समापन सँगसँगै गौशालाको प्रहरीले म प्रहरी हुँ भन्दै एक अकस्मात मलाई भ्यानमा हाल्न खोजिएको छ। सारा भक्तहरूलाई पशुपतिमा आउनको लागि म आग्रह गर्दछु। सबैले लाइभ गइरहनुहोस् है साथीहरू। आम भक्तहरूलाई म आमन्त्रण गर्न चाहन्छु। हाल्न मेरो पेजबाट पनि मेरो पेजबाट राधे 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 श्रद्धेय श्रद्धालु भक्त सज्जनहरू मेरा शुभचिन्तकज्यूहरू ऐतिहासिक कोटी होम सफल भएपछि विदेशी षड्यन्त्रको इसाराले केपी ओली सरकारले अहिले यतिखेर गौशालाको प्रहरी म हुँ भन्दै प्रहरीको भ्यान ल्याएर सिभिलमा आएका प्रहरीको बाइक राखेर बाटैमा मलाई समाउने प्रयास गरिएको छ। आम भक्तहरूलाई पशुपतिमा हंस मण्डपमा आउन आह्वान गर्दछौँ। अब यो आन्दोलन रोकिँदैन साथीहरू बङ्गलादेश अब सुरु भयो बङ्गलादेश जति सुरु भयो अब सारा सामाजिक अभियन्ताहरू धार्मिक अभियन्ताहरू सनातन धर्म पशुपतिमा आउनु पशुपतिमा आउन आएर छौँ भइरहेछ 162 जनाले हेरिरहेछ गुरुदेव 162 जनाले हेरिरहेछ गुरुदेव यो पानी परेपछि पुस्यो आदरणीय श्रेष्ठका साथीहरू मलाई गिरफ्तार गर्नको लागि धर्मको हिन्दू राष्ट्रको माग राख्यो भनेर मलाई त गिरफ्तार गर्न पुलिस आइरहेको छ। सारा भक्तहरू देशवासीहरूलाई म पासपोर्ट क्षेत्रमा हंस मण्डमा आमन्त्रण गर्न चाहन्छु। ज्यान चला हामी छोड्नेवाला छैनौँ। सबैजना भक्तहरूलाई पशुपति आउनको लागि गौशाला प्रहरीले मलाई लान खोज्दैछ। केपी ओली सरकारले जुन गऱ्यो आफ्नो खुट्टामा आफै बन्दुक हालिरहेको छ। यतिखेर कसको आदेशमा यो गरिँदैछ? चोरहरूले सबलाई बोलाउनु देशभरिका कसरी गर्दै अब भित्र छिर्ने अब भित्र हुन्छ बङ्गलादेश जस्तै आह्वान गर्दछु। सबै देशवासीहरूलाई हिन्दू सन्त सनातनी धर्मावलम्बीहरू वेद मान्नेवाला बौद्ध मान्नेवाला किराँत धर्म मान्नेवाला विदेशीको षड्यन्त्र विरुद्ध अब हामी लड्छौँ। मर्न पऱ्यो मरिन्छ। पुलिस प्रशासन यहाँ आयो भने त्यसको प्रतिकार गरिन्छ।
यो उतातिर फर्काउनु त बाहिर अर्को अर्को सबले आह्वान गरौँ न, सबै लाइभ जानु न साथी, एउटा लाइभ हालौँ न, हालिदिनु सबै पोस्ट हालिदिनु न होइन, बालेश्वर गुरुलाई प्रहरीको धरपकड भनेर हाल्नु न त्यहाँनिर सर, हामीले सबैबाट भर्खर बोलेको हुन्छ, त्यो लाइभ पनि गर्ने कि पोस्ट गर्दैछु न पोस्ट सबै, अब हेर्छु अब कसको तागत कति रहेछ भन्ने कुरा, पुलिस आइरह पुलिस रसिद इम्पोर्टेन्ट होइन, गुरुदेवको ज्यान इम्पोर्टेन्ट हो अहिलेको समयमा भनेको, प्रतिमा उप्रेती मिस माथि पुलिसले सबै लाइभ छ है, हामी चाहिँ यस्तो नबोल्नु, रुने टाइम होइन है, रुने टाइम होइन, तपाईँहरूले सुरक्षाको नाममा हामीलाई धोका दिनु भएको छ, ओए माथि माथि एउटालाई छिर नदियो है, पुलिसको अत्याचार अन्तिम हो, पुलिस मुजी हो, अन्तिम हो, भनेर बोलायो अनि यत्र मिडिया कहाँ गए, अस्मितालाई फोन गर्नु, अस्मितालाई यत्र कन्ट्याक्ट गरेको मिडिया कहाँ गयो यति बेलामा,
मान्छेको ज्यान मर गर्न गुन्डा गर्थ्यो कि पुलिस साला पुलिसको नाममा कलङ्कहरू के गो यो सुरक्षा कर्मी हो कि ज्यान मर अर्का लाएर हातपात त्यसै गर्नु पाइन्छ अब आज त हातपात गर्नु होइन यो सुरक्षा कर्मी हो कि ज्यान मर होइन ज्यान मर हो साला पुलिसको नाममा कलङ्कहरू मान्छेलाई केही पर्दा सहयोग गर्ने होइन पुलिसहरू साला ज्यान मारहरू अब आइज फेरि हात हाल्नु साला पैसामा बिक्नेहरू साला त्यस्तो केही हुन्न नराम्रो गर्नु त यिनीहरूले हो नि त हात हाले त यिनीहरूले हो नि त लाइभ गर्नेको एकजना आऊ न राजेन्द्र भाइ लाइभ गर्दा ल सबै मिडियालाई बोलाउँछ हामी यहाँ है सबै त्यो हिँड्दै रहेछ कसरी लिएको छ हाम्रो सफाइमा चाहिँ कसरी लिएको छ फेसबुक लाइभ हो ल के भन्नु ल आउनु ल ल आउनु ल गुरु बोल्नु तपाईँलाई के गरेर अरे पशुपतिमा भन्नु त सर्दियो रक्सी खाएर तपाईँलाई आएर हात हाले होइन रक्सी खाएर पुलिसले पुलिसले गुन्डागर्दी गर्यो पुलिसको सरासरी गुन्डागर्दी भयो हाम्रो स्वामीलाई हाम्रो कोटियममा बसेर उस गर्दा गर्दा स्वामीलाई आएर रक्सी खाएर हात हाल्यो जनताहरूलाई पशुपति आउन आएर गर्दछु बङ्गलादेशको आन्दोलन अब आगो सल्कियो सल्कियो जसरी हो भए पनि हाम्रो गुरुले न्याय पाउनु पर्यो हाम्रो गुरुले दसैँ भयो न्याय पाउनु पर्यो जोसुकै होस् प्रधानमन्त्री आए पनि केही हुँदैन हामीले गुन्डागर्दी गरेर बसे हो होइन नि छैन पशुपति अब रड मैदानमा परिणत पर्यो पुलिसको गुन्डागर्दी भयो यहाँ पुलिसको गुन्डागर्दी यहाँ छ ऊ यहाँ गुन्डाई सबजना गुन्डागर्दीहरू सब गुन्डाहरू सब गुन्डाहरू बिना गल्ती आएर यहाँनिर यस्तो गर्ने हेलमेट सेलमेट लाउने पहेँलो पहेँलो सब जुम होइन सब जुम मेरो दिदीहरू सबलाई जति सबलाई हात हाल्नु भएको रहेछ ल फेसबुक लाइभमा छौँ हामी यहाँ टोपीवाला छ टोपीवाला कहिले भिडियो हेलमेट लाउने ऊ त्यहाँ म भन्दैछु त्यहाँ पुलिसको गुन्डागर्दी धेरै भयो सरकारको नुन खाएपछि सरकार जनताको जनताको सुरक्षा गर्न छोडेर उल्टै हातपात गर्दै हिँड्ने त्यही पनि सुन्न त्यही पनि पुजारी ए बाबा हामीले यहाँ के हामीले चाड रक्सी खाएर बसेर झगडा गरेर बस्या हो यहाँ यत्रो कोटी हो छैन यहाँ हाम्रो यत्रो साउनको महिनामा
अनि आएर यसरी मैले गुरुलाई हात हाल्नु मिल्छ? यो भएन। हाम्रो स्वामीले जसरी भए पनि न्याय पाउनु पर्यो। नेपाल अधिराज्यभरिको सब नेपाली भोलि मुलि आन्दोलनमा उठ्न पर्यो। माइक यसरी मोबाइल कस्तो हो? मेरो जसरी भयो नि सबैजना आइदिनु पर्यो। मेरो गुरुलाई अन्याय चाहियो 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 मेरो दादा